यो मक्ता भनेको के हो त? खानु, मक्ता खानु, फाबुल मक्ता, खपात खानु, सागवारुल मक्ता के हो त? स्याउ खानु, माक्ता जाम हुनु, छारुल माक्ता गाडी जाम हुनु, छारुल माक्ता गाडी जाम हुनु, मुक्ता कस्नु, मुक्ता कस्नु, फेनुल कुनुल कुन भनेको डोरी कुनुल कुन ओ मुक्ता भनेको के हो त? डोरी कस्नु। अर्को यो मात्ता भनेको मिल्नु। मात्ताको अर्थ चाहिँ धेरै प्रकारको छ। यहाँनिर मात्ता हेर्नुहोस् ल, एउटा मात्ता यहाँनिर भयो, एउटा मात्ता यहाँनिर भयो, अर्को मात्ता यहाँनिर, तिनवटा मात्ता छ। सो मात्ताको अर्थ कतिवटा हुनुभयो त? मिल्नु, पेट्नु, ठिक हुनु भन्ने अर्थमा लाग्दो रहेछ। अझ फेरुल मात्ता भनेको के हो त? पानीले भिज्नु पनि हुन्छ। यसरी मात्ताको धेरै अर्थ लाग्छ। मुत्ता सोध्नु, होइन, प्रश्न सोध्नु, केही कुरा सोध्नु, मुत्ता। अर्को यो मुत्ता भनेको पुर्नु पनि अर्थ लाग्छ। मुत्ता पुर्नु। मुल्दा, मुल्दा टोक्नु। अर्को यो मुक्ता बास बस्नु, मुक्ता बास बस्नु। मिल्दा धकेल्नु, मिल्दा धकेल्नु कुनै वस्तु अथवा चिजलाई धकेल्नु, मिल्दा। मेदा बाँध्नु। अर्को यो मेदा भेर्नु। यो दुईवटामा फरक के छ त? बुझ्नु भएको छ कि छैन? एउटा मेदा, होइन, अर्को मेदा, या च्वाला र नयाँ च्वाला गरेको छ। सो यसरी यो दुईवटालाई चाहिँ फरक छुटाउनु पर्ने भन्दा पनि यो मेदा भनेको कुन चाहिँ चाहिँ भेर्नु, कुन चाहिँ चाहिँ बाँध्नु भनेर थाहा हुनु पर्यो। अर्को यो मल्दा भनेको के हो त? टाढा हुनु। मल्दा त्यसलाई टाढा हुनु। अर्को यो मोत हादा भनेको गर्न नसक्नु। यो मोत भनेको ग्रामर हो, हादा भनेको गर्नु। अब मोत प्लस हादा गरेपछि गर्न नसक्नु भन्ने अर्थमा लाग्छ। अर्को ममछुदा भनेको के हो त? रोक्नु। ममछुदा हेरोल ममछुदा के हो त? रगत रोक्नु। मोइदा, मोइदा जम्मा हुनु के हो त? सारामुन, साराम तोरी, मोइदा मान्छेहरू जम्मा हुनु। अर्को मकिदा भनेको के हो त? खुवाउनु। आइरोल मकिदा बच्चालाई खुवाउनु। मोइदा, अर्को यो मौदा भनेको के हो त? जम्मा गर्नु। यो मोइदा जम्मा हुनु, मौदा जम्मा गर्नु, यो दुईवटामा फरक छ। एउटा जम्मा हुनु हो, एउटा जम्मा गर्नु हो। अर्को मात्किदा भनेको के हो त? छोड्नु जिम्मामा, केही सामानहरू छोड्नु जिम्मामा, कसैलाई जिम्मा लगाएर छोड्नु भनेको मात्किदा, छोड्नु जिम्मामा। अर्को मरुदा भनेको थाहा नहुनु के हो त? थाहा नहुनु, मरुदा थाहा नहुनु। माछुदा भनेको के हो त? मिलाउनु। माछुदा भनेको के हो त? मिलाउनु। थान्छेरुल माछुदा टाँग मिलाउनु, बुझ्नुभयो? थान्छेरुल सामानहरू मिलाउनु, मान्छुदा मिलाउनुको अर्थ पनि लाग्छ। अर्को मालहादा कुरा गर्नु, मालहादा कुरा गर्नु। यो मालहादा यहाँनिर, यो मालहादा, त्यो मालहादा र यो मालहादा हो। यो मालहादाको उच्च आदर्श चाहिँ यो मालसुमहादा कुरा गर्नु है त, त्यही देखाउन खोजेको। अर्को छ यहाँ मन्जिदा, मान्जिदा छुनु, मान्जिदा छुनु। मान्दुल्दा बनाउनु, मान्दुल्दा बनाउनु। बनाउनुको अर्थ धेरै छ, छित्ता पनि बनाउनु, होइन, मान्दुल्दाले उत्पादन गर्नु पनि अर्थ दिन्छ। अर्को छ मानदा भेट्नु, मानदा भेट्नु। मानदाको उच्च आधार शब्द फेप्ता हो, के हो त? फेप्ता। मानदा भेट्नु। माखिदा भने के हो? जाम गर्नु,
माखिदा जाम गर्नु। अब यो गाडी जाम गर्नु भन्दा पनि कानहरुमा सेफ्टी त्यो कानको सेफ्टी गर्नको लागि विभिन्न प्रकारको औजारहरु लगाएर जाम गर्नु के त्यस्तो अवस्थामा माखिदा जाम गर्नु। माछिदा सकाउनु, माछिदा सकाउनु। अब हेर्नुस् यो माछिदा, यो माछिदा अनि यो माछिदा के हो त दुईटै सकाउनु। यो माछिदा मामुरी हादा हुन्छ, यो माछिदा अर्को छ यहाँ। माछिदा भनेको के हो त पिउनु, माछिदा पिउनु। मारुदा सुखाउनु अथवा दुब्लो हुनु है त, मारुदा सुखाउनु अथवा दुब्लो हुनु। मिरुदा भनेको के हो त स्थगित गर्नु, यो अब यो के हो त यो मामुरी हादा भनेको के हो त सकाउनु, मामुरी हादा सकाउनु। मालसुम हादा कुरा गरी बक्सनु भन्ने अर्थ पनि जान्छ, मालसुम हादा कुरा गर्नु पनि हुन्छ। मानजोग हादा चित्त बुझ्नु, मनभित्रबाट चित्त बुझ्नु, मानजोग हादा चित्त बुझ्नु। मारेन हादा भनेको के हो त तयार गर्नु, खाना तयार गर्नु पनि हुन्छ, मारेन हादा खाना तयार गर्नु, तयार गर्नु हो तर के चाहिँ खानाहरू तयार गर्नु मारेन हादा। मजा रादा नपुग्नु अथवा अपुग्नु, मजा रादा नपुग्नु, मजा रादा नपुग्नु। मोनजिदा ढल्नु, मोनजिदा ढल्नु। मुसिहादा व्यवस्था गर्नु, मुसिहादा व्यवस्था गर्नु। मुरफोदा सोधी हेर्नु होइन त्यो पनि हुन्छ, मुरफोदा सोध्नु पनि हुन्छ। सो आजको भिडियो यतिकै हो, तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरूले स्क्रिनसट गरेर राख्नु पनि सक्नुहुन्छ। जो नयाँ पढ्दै हुनुहुन्छ मैले उच्चारणको नियम सजिलो, तपाईँलाई उच्चारण पनि गाह्रो नहोस् भनेर बिस्तारै पढेँ। सो आजको भिडियो यतिकै गाइस, फेरि अर्को भिडियोमा भेटौँला।